हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे हरि हरिवरूपादिक जय हरे कृष्ण सम्पूर्ण श्रद्धालु भक्त वृन्दहरूलाई आजको यस भागवतम प्रवचन नियमित श्रृङ्खलामा हार्दिक स्वागत छ आज हामीले यो महिना जुन गीता जयन्ती महिनाको रूपमा रहेको छ हामीहरूले विश्वभरि ग्रन्थ वितरणको महिनाको रूपमा मनाइराखेका छौँ र यो सन्दर्भमा हामीहरूले चर्चा गर्नेछौँ कि श्रीलपरूपाजीका ग्रन्थहरू कति महत्त्वपूर्ण छन् र श्रीलपरूपाजीका ग्रन्थहरू किन वितरण गर्नुपर्छ र विशेष गरेर यो कालचक्र जुन समयको चक्र छ यो कति महत्त्वपूर्ण छ र विशेष गरेर गीता जयन्ती यो जुन कालक्रममा वर्षमा एकपटक आउँछ यसलाई कसरी सदुपयोग गर्नुपर्छ सरस्वती यसैको बारेमा चर्चा गर्नेछौँ सो पहिला हामी कीर्तन गरौँ जय राधा माधव कुञ्ज बिहारी गोपी जन बल्लभा गिरिवार ई गोपी जन बल्लभ गिरीवार

शोध नंदन व्रज जनरंजन हे मुन चारी नीय राधा माधव कुंजविया Hare Krishna, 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 Hare, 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 Rama, Hare, Rama, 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 Hare, Hare.

हरे कृष्णा हरे कृष्णा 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्णा हरे कृष्णा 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 हरे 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 राम हरे राम Dama <laughs> Dama हरे कृष्ण हरे कृष्ण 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 हरे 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 रा गो राधा गोविंद हरि राधा गोविंद हरि राधे जय राधी माधव गौरनीताय जगन्नाथ बल दे सुभद्रमाय जय जय प्रभु पा जय जय प्रभुप प्रभु प्रभुप जय तेल प्रभुपय राधा हरि भगवान की जगन्नाथ बलदेव सुभद्र महाराणि की श्री श्री गौरनिताय की शिरला प्री हरे कृष्ण ओम नमो भगवते वासुदेवाय

देवीं सरस्वतीं व्यासं तातो जयमुदीरयेत् नाष्टप्रायेषु अभद्रिषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी ग्रन्थराज श्रीमद्भागवतं स्कन्दति अध्याय ए क्यालकुलेसन अफ टाइम फ्रम द एटम परमाणुबाट अडु परमाणुबाट समयको गणना श्लोक सङ्ख्या आज हामी दस एघार बाह्र र तेह्र चारवटा श्लोकहरू उच्चारण वाचन गर्नेछौँ दस एघार र बाह्रमा तात्पर्य छैन अनुवाद मात्रै छ हामी श्लोक सङ्ख्या दस सबैले दोहोऱ है त त्वरो मर्त्यानम आहानि ऊभे पक्षाः पञ्चदशानि शुक्लः कृष्णश्च मन्नद यामास चत्वरश्चत्वरो मर्त्यानाम् अहानि उभे पक्ष्याः पञ्चदशानि शुक्लः कृष्णश्चमानद एमास चाद्वारश्चत्वरो मर्त्या नाम् अहनि उभे पक्षः पञ्चदशानि शुक्लकृष्णासमानद दरोणश यमासत्वारसत्वारो यमासत्वारसत्वारो मर्त्यनाम अहनीवे मर्त्यनाम अहनीवे पक्षः पञ्चदशानि पक्षः पञ्चदशानि

एमा थ्री आवर्टर फोर चर एंड फोर मर्त्यानाम ऑफ द ह्युमन बींग ड्यूरेशन ऑफ द डे उभे बोथ डे नाइट पक्ष फर्ट नाइट पंचदश फिफ्टीन अहानी डेज शुक्ल वाइट कृष्ण ब्लैक चल्शो मन मेजर्ड translation it is calculated that there are four praharas which are also called yamas in the day and four in the night of the human being similarly 15 days and nights are fortnight and there are two fortnights white and black in a month text number 11 तय समुच्चयो पतृण तह दस दौतावृतु शिणम चोत्तर दिवि द एग्रेगेट्स ऑफ टू फोर्ट नाइट्स इज ओन मंथ एंड दैट पीरियड इज ओन कंप्लीट डे एंड नाइट फॉर द प्लानेट्स टू ऑफ सच मंथ्स कंप्राइज वन सीजन एंड सिक्स मंथ कंप्राइज ओन कंप्लीट मूवमेंट ऑफ सन फ्रम साउथ टू नॉर्थ टेक्स नंबर टुवेल्व अए ने चाहनी प्राहोर वत्सरो द्वादश स्मृत संवत्सर शतम निर्णय पारा निरूपित टू सोलर मूवमेंट्स मेक वन डे एंड नाइट ऑफ द डेमिग्स एंड दैट कॉम्बिनेशन ऑफ डे एंड नाइट इज वन कंप्लीट कैलेंडर ईयर फॉर द ह्यूमन बीइंग द ह्यूमन बीइंग हेज अ ड्यूरेशन ऑफ लाइफ ऑफ वन हंड्रेड इयर्स टेक्स नंबर थर्टीन ग्रह रक्ष परमाणु अधीन जगत संबत पर निमीशो विभु ट्रांसलेशन इन्फ्लुएंशियल स्टार्स इज

आल् बडीज आर् अन्डर द इन्फ्लुएन्स आफ् कालचक्र आर् आर्बिट आफ् इटर्नल टाइम एन्ड इच् अफ् देमा एज अ सेड्युल्ड अर्बिटल टाइम् आफ्व ओन् संवत्सर अमतिर ज्ञानञ्जनसलाक चक्षुन्मिलित मेन तस्मै श्री गुर नम श्री चैत्यमोष्टुतले स्वयम् रूपमा दास पदाक जय श्री कृष्ण श्रीकृष्ण चैतन्या प्रभुनित्यानन्द श्री अद्वैतगदाधर शिवासादि गौरभक्तवृन्द हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे अरे <coughs> कृष्ण मुखम करोति वाचलम पंगुम लंगा इतिGrim एत कृपाह तमहं वन्दे श्री गुरुन्दिन तारिनम परमानन्द माधवम श्री चैतन्येश्वरम हरि ओम तसत् हरे कृष्ण सम्पूर्ण श्रद्धालु भक्तवृन्दा रुलाई सम्पूर्ण वैष्णव भक्तवृन्दा हार्दिक स्वागत गर्न चाहन्छु आजको यस नियमित श्रीमद् भागवतम प्रवचन शृङ्खलामा र आज हामी स्कन्द तिन अध्याय एघार श्लोक सङ्ख्या दस एघार बाह्र र तेह्र यी चारवटा श्लोकहरू भर्खरै वाचन गऱ्यौँ र हामी यसैको सेरोफेरोमा रहेर रा। विशेष गरेर यो जुन यी चारवटा जुन श्लोकहरू हामीले वाचन गऱ्यौँ यसमा चाहिँ कालचक्रको बारेमा वर्णन गरिएको छ र त्यो कालचक्र के हो र विशेष गरेर त्यसको सन्दर्भमा अहिले हामी जुन कालखण्डमा छौँ अथवा वर्षको जुन अवधिमा छौँ जसलाई यो गीता जयंती महिना भनेर हामीले मनाउँछौँ र यो गीता जयन्ती महिनाको महत्व के छ भन्दाखेरि शिल्प रूपाजीका ग्रन्थहरू हामीले विश्वभर वितरण गर्छौँ र त्यसको सन्दर्भमा रहेर हामी आज केही चर्चा गर्नेछौँ र सम्भव प्रथमतः श्लोकसङ्ख्या दसबाटै यहाँ शिल्प रूपाजीले अनुवाद गरेर वर्णन गर्नुहुन्छ कि यहाँ चाहिँ विभिन्न यो समयका टेक्निकल कुराहरूको वर्णन भएको छ जस्तो कि प्रहरहरूको बारेमा यमहरूको बारेमा अनि त्यस पछाडि पक्षीहरूको बारेमा समयका पक्षीहरू महिनामा दुईवटा पक्षीहरू आउँछन् अनि त्यस पछाडि महिनाको बारेमा अनि महिना महिना मिलेर जुन ऋतुहरू बन्छन् त्यसको बारेमा र त्यसै गरेर यो सबै वर्षहरूको बारेमा र यसको बारेमा यहाँ वर्णन छ सामान्यतः हामीलाई यो सरस्वती समयको गणना अब वैदिक साहित्यमा यसलाई छुट्टै विज्ञानै छ जहाँ चाहिँ विशेष गरेर यो ग्रह नक्षत्रदेखि लिएर यी सबै कुराहरूको बारेमा यो समयको जुन चक्र छ यसको बारेमा हामी विस्तृत अध्ययन गर्न चाहन्छौँ भनेपछि यसका लागि भागवतमा पनि वर्णन छ र ज्योतिष शास्त्र लगायत अन्य शास्त्रहरूमा यसको विस्तृत वर्णन छ हामी त्यतातिर जाँदैनौँ तैपनि प्रसङ्ग चलेको हुँदाखेरि यहाँ चाहिँ शिल्प रूपाजीले जुन अनुवाद र तात्पर्यमा वर्णन गर्नुभएको छ त्यसको बारेमा हामी केही चर्चा गर्नेछौँ जस्तो कि यहाँ के वर्णन गरिएको छ भन्दाखेरि यो जुन छवटा महिनाहरू छन् छवटा वर्षका छवटा महिनाहरू एउटा छवटा महिनालाई उत्तरायण भनिन्छ भनेपछि फेरि अर्को छवटा महिनालाई के भनिन्छ दक्षिणायन भनेर भनिन्छ भनेपछि अयन छवटा महिनाबाट एउटा अयन भन्छ र उत्तरानायन र दक्षिणायन भनेर दुईवटा ऐनहरू छन् भनेर परुपातजीले यो कुरालाई वर्णन गर्नुहुन्छ अनि त्यसै गरेर जुन विशेष गरेर हामीहरूले ऋतुहरू भनेर वर्षमा ऋतुहरू आउँछन् होइन ती ऋतुहरू कतिवटा छन् हामीहरूले कतिवटा ऋतुहरूको बारेमा पढ्ने गर्छौँ यो त सानै होइन स्कुल लेभलमा पनि हुन्छ नि होइन कोर्सहरूमा कतिवटा ऋतुहरू छन् भन्दाखेरि विशेष त छवटा ऋतुहरू हुन्छन् जस्तो कि बसन्त ऋतु त्यसपछि बसन्त पछि के के छ ग्रीष्म ऋतु वर्षा ऋतु वर्षा ऋतु पछि शरद ऋतु हेमन्त ऋषु ऋतु शिशिर ऋतु होइन जस्तो कि बसन्त ऋतु भनेर हाराहारीमा चैत्र वैशाखलाई बसन्त ऋतु दुईवटा महिनाको एउटा ऋतु हुन्छ भनेपछि बाह्रवटा महिनाहरू छन् वर्षमा ती बाह्रवटा महिनाबाट दुई दुईवटा दु महिनाको एउटा ऋतु भएपछि कतिवटा ऋतु भए छवटा ऋतु भए अनि त्यसरी यी विभिन्न ऋतुहरूको बारेमा पनि यहाँ वर्णन गरिएको छ अनि त्यसै गरेर यो दुईवटा महिनाबाट एउटा ऋतु मान्छ भनेपछि एउटा महिनामा फेरि दुईवटा पक्षीहरू हुन्छन् कृष्ण पक्ष र गौरव पक्ष अथवा शुक्ल पक्ष पनि भन्ने गरिन्छ भनेपछि पन्ध्र दिनको कृष्ण पक्ष र अर्को पन्ध्र दिनको चाहिँ के हुँदो रहेछ शुक्ल पक्ष अथवा गौरव पक्षी भनेको जब पूर्णिमा आउँछ नि पूर्णिमामा चन्द्र चाहिँ आफ्नो पूर्ण आकृतिमा आकाशमा होइन रातिमा उदाउनुहुन्छ अनि त्यस पछाडि बिस्तारै पूर्णिमा पछि औँसीसम्म जाने बेलामा निरन्तर चन्द्रमाको आकार घट्दै घट्दै जान्छ भने पछाडि यो अवधिलाई हामीले के भन्ने गर्छौँ कृष्ण पक्ष भनिन्छ अनि फेरि औँसीबाट पूर्णिमासम्म निरन्तर चन्द्रमाको आकार बढ्दै जानुहुन्छ र पूर्णिमाको दिनमा चाहिँ पूर्ण चन्द्रको रूपमा प्रकट हुनुहुन्छ भनेपछि यो अवधिलाई के भनिँदो रहेछ भन्दाखेरि गौरव पक्ष अथवा शुक्ल पक्ष भनिन्छ र त्यसै गरेर यो चाहिँ एक महिनामा दुईवटा पक्षीहरू छन् भनेर यो कुरा पनि यहाँ वर्णन गर्नुभएको छ र यी दुईवटै पक्षीलाई हामीले भगवान्को सेवामा सदुपयोग गर्नुपर्छ साह्रै नै हो अनि त्यस पछाडि फेरि एउटा दिनको पनि वर्णन के छ भन्दाखेरि हामीहरूले भन्छौँ नि दिनमा विभिन्न प्रहरहरू हुन्छन् भनेर कुन प्रहरमा के काम गर्ने कसो गर्ने भनेर यस्ता कुराहरू पनि आउँछन् र विशेष गरेर कृष्ण भक्तिमा यो समयको गणना किन महत्त्वपूर्ण छ त हामी किन यो टेक्निकल कुरातिर जाने भन्ने प्रश्न आउन सक्छ जस्तो कि टेक्निकल कुरा समयको टेक्निकल कुरा पनि केही आधारभूत जानकारी हुन किन जरुरी छ भन्दाखेरि दिनमा विभिन्न प्रहरहरू छन् अथवा विभिन्न मुहुर्तहरू छन् र विशेष गरेर हामी चाहिँ जति पनि प्रहरहरू छन् जति पनि मुहुर्तहरू छन् यी सबै प्रहर र मुर्तहरूलाई कृष्ण कन्सियस अथवा कृष्ण भावना भावित बनाउने नै हो तर हर बखत हामी अब माला जपेरै बस्न त सक्दैनौँ होला फेरि दिनैभरि चौबिसै घन्टा सके त राम्रो हरिदास ठाकुर जस्तो अथवा अरू अरू महान वैष्णव वा आचार्यहरू जस्तो गरेर अब चौबिसै घन्टा नभए नि बिस घन्टा बाइस घन्टा जप हाम्रो त्यो तागत नहोला त्यो क्षमता नहोला त्यही भएर परुपातजीले इभन चौसठी माला जप गर्नलाई शास्त्रमा रिकमेन्डेसन हो र चौसठी माला पनि जब परुपातजीले पश्चिमा देशहरूमा गएर यो सिस्टम भन्नुभयो त्यहाँका पश्चिमा देशका भर्खर भर्खर जोडिएका त्यहाँका भक्तहरू भनौँ जो हिप्पिज कल्चरबाट आएका थिए अथवा विभिन्न त्यो जुन विदेशी संस्कृतिबाट आएका थिए उनीहरूलाई चौसठी माला जप्न साह्रै गाह्रो भयो कि भनेपछि करिब करिब आठ घन्टा लगातार जप्नलाई गाह्रो भयो त्यसपछि परुपातजीले के गर्नुभयो त्यो आठ घन्टामा जुन जप गर्नुपर्ने हो नि त्यसलाई चाहिँ उनीहरूको स्थिति हेरेर कतिमा झार दिनुभयो भन्दा हाम्रो स्थिति हेरेर दुई घन्टा अर्थात् मिनिमम कम्तीमा सोह्र माला अनि बाँकी छ घन्टा त बच्यो फेरि छ घन्टा के गर्ने त भन्दाखेरि खेर फाल्नलाई होइन भगवान्को सेवा गर्नलाई ताकि हामीले चौसठी नै माला जप गरेको फल प्राप्त गर्न सकौँ त्यही भएर अब हामी माला त जप गर्छौँ तर माला सबभन्दा राम्रो कतिखेर जप गर्ने त समयको बारेमा हामीलाई जानकारी भयो भने हामी त्यो अनुसार हामीले टाइम टेबल बनाउन सक्छौँ कि सक्दैनौँ त्यही भएर प्रसङ्गवश एकचोटि एक श्याम सुन्दर प्रभु जो चाहिँ परुपातजीको शिष्य हुनुहुन्छ उहाँहरू बिहान मन्दिरमा सेवा गर्नुहुन्थ्यो एकदमै परुपादजीको अनन्य शिष्य हुनुहुन्थ्यो तर एउटा बिहान परुपादजी ले देख्नु हुँदैन कि उहाँहरू आरतीमा आउनु भएको छैन भनेको ब्रह्मुहुर्तको समयमा जुन स्कन मन्दिरमा परुपादजीले साढे चार बजे आरती गर्ने सिस्टम बनाउनु भएको छ मङ्गलआरतीमा श्याम सुन्दर प्रभु जस्तो वरिष्ठ भक्त देखिनु हुँदैन अरू पनि केही भक्त देख्नु भएको थिएन सोध्नुभयो त्यहाँको भक्तहरूलाई खै श्यामसुन्दर भन्दाखेरि उहाँहरू त हिजो सेवा गर्नुभएको आज चाहिँ उठ्नु भएको छैन सुतिरहनु भएको छ अथवा अहिलेसम्म उहाँहरू आउनु भएको छैन भनेपछि परुपाजीले उहाँहरूलाई बोलाएर सोध्नु भन्नुहुन्छ बिहान बर्म मुहुर्तमा उठ्नु भनेको कुनै ठुलो तपस्याको कुरा होइन तिमीहरूलाई खासै एकदमै ठुलो लाग्छ होला भनेर यो आधारभूत कमन सेन्सको कुरा हो मान्छेले अलिकति एउटा तर्क लगाउने हो भनेपछि सामान्य आधारभूत जीवनमा भक्तिमा मात्र होइन कि हरेक स्थितिमा एउटा आदर्श मानव बिहान सबेरै उठ्नुपर्छ अर्ली टु बेड अर्ली टु राइज त्यही भएर यो कुनै ठुलो तपस्याको कुरा होइन यो कमन सेन्सको कुरा हो बिहान छिटो उठ्नुपर्छ भन्नुहुन्छ किन बिहान छिटो उठ्नुपर्छ त भन्दाखेरि जुन वर्म मुहुर्त छ जस्तो कि दिनमा हामीले प्रहर र मुहुर्तको कुरा गर्ने बेलामा एक दिनमा कतिवटा मुहुर्तहरू हुन्छन् भन्दाखेरि तिसवटा मुहुर्तहरू हुन्छन् हरेक दिनमा तिसवटा मुहुर्तहरू हुन्छन् र तिसवटा मुहुर्तहरूमध्ये यो जुन भगवान्को माला जप गर्नलाई अथवा ध्यान मेडिटेसन यस्तो योगा ध्यानहरू गर्नका लागि सबभन्दा उपयुक्त मुहुर्त भनेको कुन मुहुर्तलाई मानिन्छ ब्रह्मुहुर्तलाई मानिन्छ अब ब्रह्मुहुर्त कतिखेर रा पर्छ राति बाह्र बजे यति जानकारी भएन भने त राति बाह्र बजे उठेर म बर्म मुहुर्तमा जपा गर्दैछु भन्ने नि भाउ किन राति बाह्र बजे जप्नुभएको भन्दाखेरि बर्म मुहुर्तमा जप्पा गरेको बर्म मुहुर्त कतिखेर पर्छ त सबभन्दा राम्रो बाह्र बजे नै जपा गरे त राम्रै हो राति नै सके त तर सबभन्दा अब रातभरि दिनभरि जप्न सकिँदैन भने उत्कृष्ट समय कुन छ त्यो पत्ता लगाएर जप्न पऱ्यो र त्यो जप गर्नका लागि ब्रह्मुहुर्त भनेर कुन समयलाई भनिन्छ सामान्यत जुन समयमा हामी यो मङ्गल आरती गर्छौँ अथवा यो जुन अवधि चलिरहेछ नि भनेपछि यो अवधि झन्डै झन्डै बर्हममुहुर्तको सेरोफेरोको अवधि हो भनेपछि ठ्याक्कै बर्म मुहुर्त कतिखेर हुन्छ भन्दाखेरि जस्तो हरेक दिन बिहान छ बजेबाट सुरु गरौँ न छ बजेदेखि अडचालिस मिनटको अवधि जुन छ त्यसलाई एउटा मुहुर्त भनिन्छ जस्तो कि छ बजेदेखि छ अडचालिससम्मको समयलाई एउटा मुहुर्त भनिन्छ रुद्र मुहुर्त भनिन्छ त्यसलाई भनेपछि अडचालिस मिनट छ बज्नुभन्दा अडचालिस मिनेट अगाडिको एउटा अवधि छ त्यसलाई फेरि अर्को मुहुर्त भनिन्छ त्यो मुहुर्तको नाम के हो भन्दाखेरि समुद्र मुहुर्त भनेको पाँच बाह्रदेखि छ बजेसम्म भनेपछि अडचालिस मिनेट भयो कि भएन त्यसलाई भन्छ समुद्र मुहुर्त अनि त्योभन्दा पनि अडचालिस मिनेट अगाडि भनेको चार बजेर हाराहारीमा चार चौबिसदेखि पाँच बजेर बाह्र मिनटको जुन अवधि छ त्यसलाई भनिन्छ ब्रह्मुहुर्त जुन ब्रह्मुहर्तमा ठ्याक्कै मङ्गल आरती हुन्छ हाम्रो चार चौबिसबाट जुन पाँच बाह्र छ नि हामीले ठ्याक्कै मङ्गल आरती हेर्नुहोस् त परुपातजीले कति वैज्ञानिक तरिकाले मङ्गलाआरतीको टाइमिङ गर्नुभएको रहेछ अब हामी अब आठ बजी आरती गरेर त हुँदो रहेछ नि त ब्रह्मुहुर्तमा गर्दा सबभन्दा अधिक हामीहरूलाई फल फाइदा प्राप्ति हुन्छ त्यही भएर त्योभन्दा अगाडि पनि जुन यो ब्रह्मुहुर्तभन्दा अगाडिको समय पनि छ केही समय केही एक दुई मुहुर्त अगाडिको त्यहाँबाट चाहिँ आध्यात्मिक साधनाका कार्यहरू गर्नलाई एकदमै उत्कृष्ट मानिन्छ त्यही भएर करिब करिब तिन बजे अथवा साढे तिन बजे जुन भक्तहरू उठेर माला जप गर्नुहुन्छ यो अत्यन्त उत्तम मानिन्छ किन भन्दाखेरि ब्रह्मुहुर्तको अगाडिको र बर्हमुहुर्तको ठ्याक्कै पछाडि अहिले चाहिँ ब्रह्मुहुर्तको ठ्याक्कै पछाडिको मुर्त चलिरहेछ यो नि अत्यन्त उत्तम मुहुर्त हो तर जति जति दिउँसो हुँदै गयो माला जप्ने बेलामा के हुँदैन ध्यान केन्द्रितै हुँदैन हो कि होइन तर बिहान सबेरै उठेर जप गऱ्यो भनेपछि जस्तै चञ्चल मन पनि हुन त चञ्चल त के हुन छोड्थ्यो चञ्चल हिमन कृष्ण प्रमाथि बलभद्रिडम होइन भनेपछि एकदमै गाह्रो छ बरु वायुलाई नियन्त्रण गर्न सजिलो छ अर्जुनले त्यही भन्नुभयो बिहान ब्रह्मुहुर्तमा नि चञ्चलै हुन्छ तर चञ्चलताको हामीले मापन गर्ने भनेपछि अरू समयमा भन्दा मन अलि स्थिर हुन्छ कि त्यति धेरै चञ्चल हुँदैन दिनभरि हामी यता यतातेता के के गर्नुपर्छ कैयौँ सङ्गत गर्नुपर्छ सङ्ग दोष स्पर्श दोष अन्न दोष के के दोष लाग्दा लाग्दै बेलुकीको समयमा जप गर्न लाग्यो भने के हुन्छ हरे कृष्ण हरे कृष्ण कृष्ण होइन त्यो जप गर्दा गर्दै हामी चाहिँ अब वास्तविक समाधि होइन नक्कली समाधिमा पुगिसकेका हुन्छौँ अनि त्यस पछाडि हरे कृष्ण हरे कृष्ण कृष्णलाई दसमाला माला दस मिनट भएछ एक माला भन्दै सार्नुपर्छ अनि त्यही भएर यो समयको कालखण्डको बारेमा किन जानकारी हुन हुनुपर्दो रहेछ यो प्रहरको बारेमा किन यहाँ जानकारी दिइरहनु भएको छ भागवतमा किन भन्दाखेरि यिनी कुराहरू कमसेकम आधारभूत जानकारी हुन जरुरी छ जस्तो कि हामीले यहाँ केसको चर्चा गरी मुहुर्तको प्रहरहरू भनेर फेरि कतिवटा प्रहरहरू मानिन्छन् चौबिस घन्टामा भन्दा आठवटा प्रहरहरू छन् जस्तो कि बिहान जुन बिहानको अवधि छ बजेदेखि नौ बजे भनेपछि करिब करिब यो ठ्याक्कै होइन करिब करिब तिन घन्टाको अवधि छ यसलाई भन्छ एउटा प्रहर जुन यहाँ परुपाजीले नि प्रहरको बारेमा वर्णन गर्नुभएको छ अनि त्यसपछि नौ बजेदेखि बाह्र बजेसम्म मध्यान्नको बाह्र बजेसम्मको प्रहरलाई अर्को प्रहर भन्छ अनि बाह्रदेखि तिन बजेसम्म अर्को प्रहर हुन्छ त्यसै गरेर तिनदेखि छ छदेखि नौ फेरि नौदेखि राति बाह्र राति बाह्रदेखि तिन अनि त्यसै गरेर तिनदेखि छ भनेर कतिवटा प्रहरहरू भए दिनमा जस्तो कि हामीले भन्छौँ नि अपराह् भन्छौँ नि त भनेको भन्नु बुझ्नु भएको छ नि अपराह्न भनेको चाहिँ प्रहर हो क्या एउटा जुन अपराह प्रहर कति बजेदेखि कति बजेसम्म हुन्छ भन्दाखेरि दिउँसोको बाह्र बजेदेखि अनि तिन बजेको अवधिलाई भन्छ अपरान्ह गुड आफ्टरनुन भनेको त्यही हो होइन त्यसै गरेर जुन प्रहर भनेर बिहानको जुन अवधि छ छ बजेदेखि नौ बजेको त्यसलाई चाहिँ पूर्वान्न भनेर यो चाहिँ हामीले मर्निङ भन्छौँ नि गुड मर्निङ भनेर त्यो प्रहर भयो हाराहारीमा वा सेरोफेरोमा अनि त्यसै गरेर नौ बजेदेखि बाह्र बजेको समयलाई के भन्दो रहेछ मध्यान्न मध्यान्नको बाह्र बजे भन्छ होइन भनेको हो नौदेखि बाह्र बजेको अवधिलाई भन्दो रहेछ मध्यान्न अनि नौदेखि के अरे बाह्रदेखि तिन बजेकोलाई अपराह अनि त्यसै गरेर तिन बजेदेखि छ बजेकोलाई सयनकाल भनेर मतलब यसरी विभिन्न नामाकरणहरू छन् जुन चाहिँ हामी त्यतातिर धेरै डिटेलमा नजाउँ तर भनाइको सार के हो भन्दाखेरि समयहरू समयको यो चक्र यसरी चलिरहेछ कि विभिन्न ग्रहहरू नक्षत्रहरू जति पनि यहाँ छन् होइन जस्तो कि कहिले बृहस्पतिको प्रभाव पर्छ कहिले शनिको प्रभाव पर्छ कहिले राहु केतु आदि इत्यादिको प्रभाव पर्छ भनेर त्यही अनुसार त यो ज्योतिष विज्ञानको गणना हुने हो नि त्यही अनुसार चिना बन्ने हो त्यही अनुसार तपाईँ चिनामा तपाईँको नामाकरण हुने हो त्यही अनुसार ग्रह ग्रह दशाहरू यो दशाफलहरू क्यालकुलेसन हुने हो भने पछाडि यो समयको जुन विस्तृत वर्णन छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो प्रसङ्गमा यहाँ यो जुन अध्याय छ नि यो अध्याय यति वैज्ञानिक अध्याय छ कि आजभोलि धेरै व्यक्तिहरूले विज्ञानको धाक लगाउँछौँ होइन विज्ञान कहाँ प्रगति गर्यो भनेर र यो अध्यायको टाइटललाई हेरौँ त के छ क्यालकुलेसन अफ टाइम फ्रम द एटम भनेको अणु परमाणुबाट समयको गणना परापूर्व कालमा परमाणुबाट समयको गणना हुन्थ्यो अरे हामीलाई अहिले परमाणु भन्ने होइन माइक्रोस्कोप के के स्कोप आए पछाडि बल्ल हामीलाई अलिकति परमाणुको जानकारी भइरहेछ र भागवतमा पाँच हजार वर्ष अगाडि सुखदेव गोस्वामीले परीक्षित महाराज र सम्पूर्ण ऋषिमुनिहरू साधु सन्तहरूलाई केसको वर्णन गर्दै हुनुहुन्छ परमाणुको बारेमा वर्णन गर्दै हुनुहुन्छ र परमाणुको जुन यो जुन भाइब्रेसन छ यसको जुन आफ्नो कक्षमा यो परमाणु घुम्छ अनि यसको जुन गति छ त्यसको आधारमा समयको मापन हुँदो रहेछ पहिलादेखि त्यही भएर यो सबै वैज्ञानिक कुराहरू छन् होइन जुन आजभोलि हामी आकाशमा प्लेन उडे पछाडि छक्क पर्छौँ र आकाशमा प्लेन उड्नलाई सम्भव छ भनेर तब मात्रै हामीहरूलाई विश्वास लाग्यो जब प्लेन उडे त्योभन्दा पहिला जब आकाशमा चाहिँ पुष्प विमान उड्न सक्छ भनेर भन्दै गर्दाखेरि हामीहरूले त विश्वास गरेनौँ नि त जबसम्म प्लेन आकाशमा उडेनन् तबसम्म हामीलाई पुष्प विमानको कन्सेप्ट एकदम काल्पनिक लाग्यो भनेपछि शास्त्रमा भएको कुरालाई विश्वास गर्नलाई विज्ञानले के गर्नु पऱ्यो यो एरोप्लेन बनाउनु पऱ्यो कि जब कि त्यो एरोप्लेन हेर्नुहोस् त कति दुर्घटनाहरू हुन्छन् र त्यसमा कति कुराहरू मिलाउँदाखेरि अब त्यसको फेरि साइज फिक्स हुन्छ त्यहाँ चाहिँ अब एक सय पचासजना अटाउने भनेपछि एक सय पचासकै हाराहारीमा मात्र अटाउँछन् त्यहाँभन्दा बढी अटाउँदैनन् तर पुष्प विमानको कन्सेप्ट कसरी वर्णन गरेको छ अब केही गरी एक लाखजना मान्छे बस्नु पऱ्यो भने त्यो सा विमान एक लाखजनाको हुन्छ ठुलो अब दुईजना मात्र जानु जानुपऱ्यो भने दुईजनालाई पुग्ने टाइपको हुन्छ अनि त्यसमा फेरि जुन फ्युलहरू छ आज आजभोलिको जस्तो सिद्धिने खालको फ्युलहरू छैन होइन सबभन्दा एकदमै सबभन्दा सस्तो फ्युल जुन मर्करीहरू प्रयोग गरेर प्रयोग गर्ने त्यस्तो फ्युलहरूबाट पनि पुष्पामान ओड्थे भनेर यस्ता कुराहरू तथ्यहरू हाम्रा शास्त्रहरूमा छन् त्यही भएर चाहे समयको गणनाका कुराहरू हुन् चाहे कुनै पनि कुराहरू हुन् यी सबैको पछाडि विज्ञान छ तर त्यो कुरालाई पत्ता लगाउनलाई अब हामी पनि सक्षम हुनु पर्यो छन त छ नि तर त्यो जान्नका लागि हामी पनि त हुनु पऱ्यो नि पहिला परापूर्वकालका ऋषिमुनिहरू योग्य हुनुहुन्थ्यो उहाँहरूले गर्नुहुन्थ्यो मन्त्र पढेको भरमा एउटा ठाउँदेखि अर्को ठाउँका व्यक्ति बिचमा कम्युनिकेसन हुन्थ्यो सञ्चार हुन्थ्यो जसरी अहिले हामीले फोन हान्नुपर्छ त्यो बेला फोन हान्नु पर्ने थिएन पार्टिकुलर कुनै मन्त्र पढेर हजारौँ माइल परको अथवा किन हजारौँ माइल पर एउटा ग्रहदेखि अर्को ग्रहसम्म पनि <S -didd surrender> आ, पाई ला पाई ला के हुन्थ्यो वार्तालाप हुन्थ्यो पहिला पहिला ऋषिमुनिहरू त्यसरी वार्तालाप गर्थे मनको गतिमा वार्तालाप हुन्थ्यो मन कति हेर्नुहोस् त विज्ञानले अहिले सबभन्दा तीव्र गतिमा यात्रा गर्ने कुरा भनेर केलाई भन्छ प्रकाशलाई लाइट होइन प्रकाश तर हाम्रा शास्त्रहरूमा मनको गतिको कुरा छ मन कति छिटो चन्द्रमामा पुग्छ हेर्नुहोस् त चन्द्रमामा प्रकाश पुग्न त कति टाइम लाग्छ नि त तर मन चाहिँ झट्ट हेऱ्यो भने चन्द्रमामा पुगिसक्यो सूर्यमा पुगिसक्यो त्यति छिटो अमेरिका जानलाई हेर्नुहोस् प्लेनमा चढ्यो भने कति लाग्छ लाग्छ नेपालबाट तर मन चाहिँ झट्ट अमेरिकामा पुगिसक्यो तपाईँका नाता गोता कोही साथी सङ्गीहरू हुनुहुन्छ भने टक्क लाएर अमेरिकामा पुगिसक्यो मन यति छिटो पुग्छ त्यही भएर यस्ता कुराहरू हाम्रा शास्त्रहरूमा छन् र यो समयको जुन मापन छ जुन काल क्रम छ यो चाहिँ त्यही भएर हामीलाई जानकारी हुन जरुरी छ र विशेष गरेर यही जानकारी भएको हुँदा त अहिले हामीहरूले गीता जयन्ती महिना मनाइरहेको छौँ फेरि समयको बारेमा कुनै अन्धाधुन्धा यत्तिकै चल्ने हो भने त किन चाहिँ यो जरुरी थियो भन्दाखेरि अहिले हेर्नु गीता जयन्ती वर्षमा जुन यो मार्ग शीर्ष महिनामा भनेको अहिले जुन महिना छ मङ्सिर महिना भने पछाडि मा यो वैदिक क्यालेन्डर अनुसार यसमा चाहिँ जुन कृष्ण पक्ष आउँछ र कृष्ण पक्षको एघारौँ दिन अर्थात् एकादशीको दिन जसलाई के भन्दोरहेछ मोक्षेदा एकादशी भन्छ एघारौँ दिन भनेको मोक्षेद एकादशीको तिथि जुन तिथिको नाम के हो जुन यो महिनामा आउने तिथिलाई एकादशीलाई के भन्छौँ भन्दाखेरि मोक्षेदा एकादशी हो त्यो मोक्षदा एकादशी भनेको चाहिँ गीता जयन्तीको दिन हो भगवान् श्रीकृष्णले पाँच हजार वर्ष अगाडि कुरुक्षेत्रको युद्ध मैदानमा अर्जुनलाई ज्ञान दिनुभएको दिन जसले गर्दाखेरि हेर्नुहोस् आज हामी यो भगवद् गीता पढ्न पाइरहेछौँ र भगवद् गीता कस्तो ग्रन्थ छ भन्दाखेरि यो समस्त शास्त्रहरूको हो समस्त शास्त्रहरूको अब हामीसँग चार वेद अठार पुराण होइन विभिन्न उपपुराणहरू वेदका उपभेदहरू उपनिषदहरू बिरण आरण्य यी यी सबै यावत कुरा पढ्नका लागि पढ्न सके त राम्रो तर रा, पढ्न सकिँदैन समय नै छैन मान्छेलाई एउटा सानो पुस्तक पढ्नलाई पढ्नुहोस् भन्यो भने त समय छैन भनेर नाक खुम्चाउँदै हिँड्ने स्थिति आइसक्यो यस्तो व्यस्त जीवन आइसक्यो कि अब कहिले वेद पढ्ने अब चारवेद सर र चार पढ्नलाई सजिलो भयो एउटा कुरा फेरि संस्कृतमा छ अनि संस्कृतमा फेरि पढेर त्यसको अर्थको अनर्थ पो निकाल्ने हो कि त्यो पनि डर छ त्यही भएर जुन यो भगवद् गीता छ भगवान्ले हामीहरूलाई विशेष कृपा गर्नका लागि दिनुभएको हो र त्यही भएर त भनिन्छ कि अर्जुनलाई भगवान्ले के गर्नुभयो भन्दाखेरि बाछो बनाउनु भयो समस्त वेदशास्त्रहरूलाई गाईको शरीर बनाउनु भयो र त्यो गाईको शरीरबाट भगवान् कृष्ण स्वयं आफू त्यसको गोपाल अथवा उहाँ गोठालोको रूपमा उहाँले के गर्नुभयो दुह्न सुरु गर्नुभयो सर्व उपनिषद गा हो दुग्ध गोपाल नन्दन सम्पूर्ण वेद उपनिषदहरूलाई गाई बनाएर भगवान्ले के दुहनुभयो गीत रूपी ज्ञान दुहनु र यो गीता कस्तो ज्ञान छ गीता ज्ञान भनेको कस्तो ज्ञान हो भन्दा राज राजगुम पवित्र मिदम उक्तमम् यो विद्या हो भने पछाडि योभन्दा श्रेष्ठतम ज्ञान संसारको कुनै पनि कुनामा काहीँ पनि पाइँदैन यो ज्ञान केवल नेपालका लागि मात्र होइन संसारका हर कुनामा बस्ने व्यक्तिहरूका लागि हो हर जाति हर लिङ्ग हर धा धार्मिक आस्था राख्ने व्यक्तिहरू सबैका लागि गीता हो जसरी सूर्य आकाशका सूर्य सबैका लागि हुनुहुन्छ अमेरिकाका लागि मात्र हुनुहुँदैन नेपालका लागि मात्र हुनुहुँदैन भगवान् हरेक प्राणीका पिता हुनुहुन्छ पिता महस्य जगत हो माता दाता पितामा भलै अज्ञानले मान्छेले नमान्लान् हामी कृष्णलाई मान्दैनौँ पिता भनेर जस्तो कि अब कोही कोही व्यक्ति त छन् नि आफ्ना पितालाई पिताको अस्तित्व नमान्ने म बुवा सुवा पिता सिता भन्दिनँ भनेर हिँड्ने मूर्खहरू नि भेटिन्छन् संसारमा भलै आफ्नै पिता आयो शरीरलाई जन्म दिने पितालाई पनि म मान्दिनँ भनेर हिँड्ने व्यक्तिहरू छन् त्यस्तै गरेर संसारमा म कृष्णलाई मान्दिनँ भन्ने व्यक्तिहरू मा, मा हुन सक्छन् कि सक्दैनन् सक्छन् भगवान् हरेक कुराको स्रोत स्रोत हुनुहुन्छ अहम सर्वस्य पर्व हो मत्तम सर्वप्रव त अनि तर यो कुरा बुझ्नलाई कसले बुझ्न सक्छ यो कुरालाई मनन गरेर जीवनमा अगाडि को बढ्न सक्छ भन्दाखेरि जो व्यक्ति अतिमहत्व अग... जो यो कुरालाई बुझ्न सक्ने व्यक्ति चाहिँ अत्यन्त बुद्धिमान व्यक्ति हुनुपर्छ सबुद्धिमान मनुष्य छु अत्यन्त बुद्धिमान मनुष्यले यो कुरा बुझ्न सक्छ त्यही भएर भगवान् हरेकका लागि हुनुहुन्छ र यो जुन गीताको ज्ञान छ यो पनि हरेक प्राणीका लागि नै हो त्यही भएर भनिन्छ कि यो भगवद् गीता भनेको एउटा बुवाको करुण पुकार हो भनिन्छ कि बुवाको करुण पुकार भनेको रोदन भनौँ न बुवा रुनु भइरहेछ अरे आँखाभरि आँसु झार्दै पार्दै उहाँ चाहिँ बलिन धारा आँसु झार्दै कोही बुवाहरू रोएको देख्छौँ नि छोरो विदेशमा गयो अथवा घर छोडेर गयो अनि हरायो अनि फर्केर आएन भने बुवा रोएर बस्नुभएको देख्नु भएको छ बुवा आमा भगवान् त्यस्तै बुवा र त्यस्तै आमा हुनुहुन्छ यो संसारमा हामी जीवहरू जो छौँ यो भौतिक संसारमा मायाको संसारमा मृत्यु संसार सागरमा हराइराखेका छौँ अनि यो संसारमा हराउँदाखेरि के हुन्छ बुवासँगबाट हराएर एक्लियो भनेपछि दुःख पाइन्छ कि पाइँदैन छोराछोरीले दुःख पाउँछन् होइन बुवा जतिसुकै धनी सम्रान्त परिवारको किन नहोस् जब त्यो घरको बच्चा हराउँछ त्यस पछाडि उसले पनि भिख मागेरै खानी हो अब रोडबाटै उठाएर खानी हो टिपेर अनि दुःख हुन्छ कि हुँदैन हामी भगवान कृष्णको सन्तान हामी आध्यात्मिक संसारका प्राणी वास्तवमा हामी यो भौतिक संसारका प्राणी होइनौँ हामी आध्यात्मिक संसारका प्राणी हौ जुन चाहिँ अहिले यो विदेशी भूमि जस्तैमा भनेको यो भौतिक संसारमा आएर के गरिरहेछौँ रुमल्ली राखेका छौँ र यहाँ दुःख पाइरहेछौँ के जन्म मृत्यु जरा व्याधि कहिले कोरोनाले झापाड हान्छ कहिले एचआइभी एड्सले हान्ला कहिले भूकम्पले हान्छ कहिले बाढीले हान्छ कहिले सुनामीले हान्छ केले हानिया छ आन हानिया छ झापाड हानेको हानै छ कहिले नातागोताहरूले हान्छन् कहिले साथी सङ्गीहरूले हान्छन् कहिले कहिले अपरिचित व्यक्तिहरूले हान्छन् कहिले अब लामखुट्टेले हान्छ कहिले सर्पले हान्छ झापड त खाएको खाइछ होइन र यो संसारमा दुःखको झापड झापाड एउटा गालादेखि अर्को गाला अर्को दा गालादेखि अर्को गाला भनिन्छ नि यो संसारले हामीलाई विनम्र बनाइरहेछ भनिन्छ यस्तो विनम्र हुनु रहे कि एउटा गालामा झापड हानेपछि अर्को गाला थाप्नु भन्छन् तर थाप्नु पर्दैन बाबा प्रकृतिले आफै थापाइदिनु आज यतापट्टि हान्नेसी चाहिँ अर्कोपट्टि थाप्नै पर्दैन लुग्यो भने पनि आउँछ भनेको कोरोना गए पछाडि नि हेर्नुहोस् फेरि अर्को झापाड हान्ने अर्को के निस्किन्छ यो संसारमा यी झापाडै हुन् भनेको यो दुःखका विभिन्न कारणहरू हुन् विभिन्न तरिकाबाट दुःख यो संसारमा आउँछ र यो संसारमा हामी त्यसै गरेर एकदमै दुःखी जीवन एकदमै पीडाले ग्रस्त जीवन बिताइराखेका छौँ र यो कुरा कसलाई थाहा छ भगवान्लाई थाहा छ र भगवान् के गर्दै हुनुहुन्छ ती हराएका हामी छोराछोरीलाई फेरि बोलाउनका लागि निरन्तर रूपमा उहाँले आह्वान गरिरहनु भएको छ रोदन गरिरहनु भएको छ तर त्यो रोदन हामीले सुन्दैनौँ त्यही भएर यो भगवद् गीता यस्तो भगवानको जो पिता हुनुहुन्छ जो माता हुनुहुन्छ पिता महस्य जगत् माता माता पितामा त्यस्ता भगवानको हामी जीवहरूलाई आह्वान गर्दै निकालिएको एउटा वक्तव्य सरह भएर भगवद् गीता आएको छ र यो भगवद् गीता कहिले आएको हो भन्दाखेरि यही महिनामा आएको भनेको हो यो गीता जयन्तीको दिनमा आएको हो र हामी यसलाई सौभाग्यवश शिलाप रूपाजीको कृपाले के गर्दैछौँ विश्वभरि नै ग्रन्थ वितरणको महिनाको रूपमा मनाउँदैछौँ र हाम्रो त इस्कनमा त चारवटा मु पु मुख्य पिलरमध्ये एउटा पिलर के हो जुन रूपी घरका चारवटा पिलरहरू छन् प्रचार नै साह्रो हामी कृष्ण भक्तिको ज्ञान प्रचार गर्छौँ प्युरिटी इज द इसेन्स पवित्रता नै हाम्रो सरी प्युरिटी इज द फोर्स पवित्रता नै हाम्रो शक्ति हो होइन हामी अब अधार्मिक कार्यहरू गर्दैनौँ चारवटा नियमहरू पालना गर्छौँ होइन अहिंसा गर्छौँ अथवा यो बेभिचार गर्दैनौँ कुलत गर्दैनौँ कुनै पनि यहाँसम्म कि चिया चियाकफीहरू पनि खाँदैनौँ अनि जुवा तासहरू खेल्दैनौँ कबड्डी खेलहरू खेल्दैनौँ भनेपछि यो किन गर्दैछौँ भन्दाखेरि पवित्रता कायम गर्नका लागि अनि त्यसै गरेर युटिलिटी इज द प्रिन्सिपल हामीहरू यो संसारमा जे पनि छन् हरेक कुरालाई भगवान्को सेवामा लगाउन प्रयास गरिरहेछौँ त्यही भएर अहिले फेसबुक लाइभ चलिरहेछ फेसबुकलाई पनि भगवान्को सेवामा जुमलाई पनि भगवान्को सेवामा मेरो अगाडि माइक छ माइक्रोफोनहरू छन् यिनलाई पनि भगवान्को सेवामा यसरी चाहिँ भगवानको प्रचार गर्ने र गर्ने के त प्रचार प्रचार त गर्ने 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 भन्यौँ हामी सबैलाई प्रचार गर्न पनि मन लाग्छ श्रीलपरूपातजीले भन्नुहुन्छ कि प्रचार त सबैलाई गर्न मन लाग्छ तर प्रचार के हो त भनेर बुझ्नु पनि पर्छ प्रचारक भक्तले प्रुपातजीले भन्नुभयो कि तिम्रो दुई मिनट तिन मिनटको बोलीले मान्छेलाई के फरक पार्छ मेरा पुस्तक देऊ उनीहरूको जीवन परिवर्तन हुन्छ त्यही भएर वाट विल योर थ्री मिनट प्रिचिङ विल डु परुपातजीले यही कुरा भन्नुहुन्छ बार बार यो कुरा दोहोऱ्याउनुहुन्छ भनेपछि मुख्य प्रचार के हो भन्दाखेरि भगवानको यो जुन भगवत गीताको ज्ञान छ वितरण गर्नु र परूपाजीले त्यही भएर हाम्रो यो स्कनमा विश्वव्यापी रूपमा सधैँभरि नै हामी बाह्रै महिना वितरण गर्नुपर्छ तर पनि एकजुट भएर विश्वभरि नै कहिलेकाहीँ उत्सवहरू आउँछन् नि त उत्सव सरह गरेर हामी यो महिनाभरि ग्रन्थ वितरणको रूपमा हामीले मनाउनुपर्छ र परुपाजीले भन्नुभयो कि इफ यु वान टु रियल्ली प्लिज मी तिमीले मलाई साँच्ची नै सन्तुष्ट गर्न चाहन्छौ भने मेरा पुस्तकहरू ग्रन्थहरू वितरण गर भन्नुभयो त्यही भएर यो जुन कालक्रममा अहिले गी गीता जयन्तीको महिना चलिरहेछ बाह्रवटा महिनामध्ये यस्तो महिना जुन महिनामा मैं हामीले परुपाजीलाई सर्वाधिक सन्तुष्ट गर्न सक्छौँ खुसी पार्न सक्छौँ कसरी भन्दाखेरि यो घर घरमा गार गएर अथवा व्यक्ति व्यक्तिलाई फरक विभिन्न तरिका अप्नाएर यो गीता रूपी ज्ञान वितरण गरेर र यसका लागि हेर्नुहोस् जसले जसरी सकिन्छ त्यसरी गर्ने हो अब कोही व्यक्ति घ फिल्डमा हिँडेर गीता वितरण गर्न सक्नुहुन्छ होइन व्यक्ति व्यक्तिलाई भेटेर अफकोर्स मास्क लगाउनुपर्छ सा, अलिकति सावधानी अप्नाउनु पर्छ सा, कोरोना महामारी हट्याएको छैन तैपनि कोही व्यक्ति यसरी व्यक्ति व्यक्तिलाई भेटेर गीता वितरण गरिरहनु भएको छ गाउँ गाउँमा मान्छेहरू गीता वितरण गर्नका लागि लागि परेका छन् हाम्रो होइन एकजना माताजी हुनुहुन्छ सीता माताजी एकदमै त्यो रिमोट क्षेत्रमा के बागलुङको पनि पश्चिम भेगको होइन त्यस्तो एकदमै दुर्गम क्षेत्रमा त्यहाँ चाहिँ मान्छेहरूले जब उहाँ गएर एकदम निडरताका साथ वितरण गर्दाखेरि अफकोर्स गाह्रो छ सा, शारीरिक रूपमा गाह्रो छ यातायातको सुविधा छैन त्यति गाह्रो हुँदा हुँदै पनि जब उहाँ व्यक्ति व्यक्तिलाई गएर ढोका ढकडकाउनुहुन्छ त्यस पछाडि भन्छन् कि गीता राखिसके अब ती गीता राखेकाले ओहो नानी हामीलाई यो भागवत पनि ल्याइदिनु न भन्छन् कि भने कि मान्छे त आत्ति राखेका छन् पर्खिराखेका छन् तर जानु पर्यो कोही यसरी वितरण गरिरहनु भएको छ होइन सम्भव हुनेले अब सम्भव नहुनेले अब अलि अर्को कार्यक्रमको माध्यमबाट वितरण गर्न सकिन्छ होला जो जो घर घरमा जानलाई सक्नु हुँदैन अथवा कोही देश विदेशमा हुनुहुन्छ होला होइन जोसँग पुस्तक छैन होला के गर्ने भन्दाखेरि यो अब हामी कैयौँ ठाउँमा जाँदाखेरि यस्ता व्यक्तिहरू भेटिन्छन् जोसँग पैसा छैन उनीहरूले गीता पढ्न जान्छन् तर पैसा छैन होइन अब उनीहरूलाई जुन गीताको हामीले छपाई मूल्य मात्र लिन्छौँ गीता, गीता तो मा मा त हामीले बेचेका त होइनौँ त्यो जुन छाप्न लागि चाहिने ग्रन्थहरू र यातायातको खर्च हामीले त्यति मात्रै लिने हो र त्यति दिन सक्ने पनि क्षमता छैन भने देश विदेशमा अथवा स्वदेशमै जहाँ भएर पनि एकदम कडा मेहनत गरेर लक्ष्मी आर्जन गर्नुभएको छ कसरी परुपाजीलाई सन्तुष्ट गर्ने कसरी गीता वितरणमा आफूलाई यो महायज्ञमा आहुति गर्ने समावेश गर्ने भन्दाखेरि अब त्यस्ता व्यक्तिहरूका लागि हामीले आफूले कमाएको रकमबाट केही पर्सेन्ट दान दिन सक्छौँ कि सक्दैनौँ अफकोर्स दिनुपर्छ यदि दिएन भने विश्वास गर्नुहोस् हेर्नु एउटा अद्भुत कुरा के हो भन्दाखेरि इतिहासमा आजभन्दा सय वर्ष अगाडि नै हामी जस्तो मान्छे थिए उनीहरूसँग नि धन सम्पत्ति थियो अहिलेको रेटको नहुँदो त्यो बेलामा सुन चाँदी टाइपको हुँदो धन सम्पत्ति थियो त्यो बेलामा पनि उनीहरू अन्तगतो मरेर गए कि अहिले छैनन् कोही पनि र त्यो बेलामा केही गरी भगवान्को सेवामा लगाएको भए त उनीहरूको त उद्धार हुन्थ्यो र ठिक त्यस्तै चेतना अहिले पनि हामीले गरिरहेछौँ कि छैनौँ अधिकांश मान्छेले त्यही नै गरिरहेछन् यो धन सम्पत्ति मानौँ कि मरेर लरेर जानी नै हो भनेर तर यसलाई सही समयमा अफकोर्स आफ्नो आफ्ना लागि राख्नुपर्छ परिवारका लागि राख्नुपर्छ तर केही पर्सेन्ट हामीले यस्तो कार्यमा योगदान गऱ्यौँ भने पछाडि के हुन्छ हेर्नुहोस् त त्यसले हामीलाई उद्धार गर्छ र त्यो गर्नलाई एकदम दिल खोलेर गर्नुपर्छ कि अहिले नेपालभरि हाम्रो स्कनका केन्द्रहरू छन् होइन काठमाडौँमा ललितपुरमा भक्तपुरमा पाट उता पा, पनौतीमा पोखरामा चितनमा पुटलमा होइनदेखि दे, लिएर यत्र तत्र पूर्वदेखि पश्चिमसम्म जहाँ पनि केन्द्रहरू छन् हरेक ठाउँमा अहिलेको स्थितिमा हरेक ठाउँका भक्तहरूले चाहिँ यदि कसैले स्पोन्सर गर्नुभयो भने हामी चाहिँ यस्तो ठाउँ ठाउँमा गएर वितरण गर्ने थियौँ र अफकोर्स अब जो जसले पैसा हालेर लिन सक्नुहुन्छ हामी फ्रीमा दिनै हुँदैन उनीहरूलाई तर जसलाई साँचो एकदम तीव्र इच्छा छ जसले चाहिँ होइन होइन मैले पुरै पैसा दिन सक्दिनँ तिन सय पचास दिन सक्दिनँ म चाहिँ जम्मा जा पचास रुपियाँ सय रुपियाँ मात्र मेरो क्षमता छ म पढ्न चाहन्छु भन्नेलाई के अब तिन सय पचास भएन भन्दैमा अब रोक्ने त त्यो बेलामा कसैले स्पोन्सर गर्नुभएको छ अनि हामीले वितरण गर्न सक्दैनौँ ल दिनुहोस् पचास रुपियाँ दान दिनुहोस् अनि त्यस पछाडि यो लगाएर पढ्नुहोस् भन्न सकिन्छ कि सकिँदैन र त्यस्तै गरेर कैयौँ व्यक्तिहरू भक्त हुन्छन् विश्वास गर्नुहोस् कि स्कनमा धेरै व्यक्तिहरू हामीले जो सोचिराखेका छौँ देखिराखेका छौँ नि धेरै व्यक्तिहरू पुस्तकबाट भक्त हुनुभयो इभन म अहिले यहाँ भागवत प्रवचन गर्दैछु तर म स्कनमा जोडिएको कारण भनेको पुस्तक मात्रै हो जब म प्लस टू पढ्नलाई काठमाडौँ का गएको थिएँ त्यहाँ मैले चाहिँ त्यो बस पार्क क्षेत्रमा पुरानो बस पार्क क्षेत्रमा त्यहाँ पुस्तकहरू देखे पछाडि त्यो पुस्तकले जब मलाई मेरो मन आकर्षण गर्यो नि त्यो लेर पढे पछाडि परुपातजीको एउटा पुस्तक पढे पछाडि म यो निष्कर्षमा पुगेको हो कि परुपातजीले हामीलाई ठग्नु भए होइन जे परुपातजीले दिनुभएको छ नि त्यो पक्का सही छ र यसबाट जीवन धन्य हुन्छ भनेर नै मैले चाहिँ अरू कैयौँ त्यो बेलासम्म सयौँ पुस्तकहरू पढाएको थिएँ यो आध्यात्मिक क्षेत्रका पनि जहाँसम्म लाग्छ मलाई तर मलाई एउटा पुस्तक यस्तो गरौँ लाग्यो कि यस्तो हेभी लाग्यो कि त्यस पछाडि त्यसले मेरो जीवनको एउटा नै के भनेको मोडै अर्को बनाइदियो जस्तै एकचोटि हाम्रो स्कनमा टप बुक डिस्ट्रिब्युटरमा वान अफ द टप बुक डिस्ट्रिब्युटर होइन हुनुहुन्छ हिजगेरेस नवीन निराध प्रभु र उहाँ चाहिँ एकपटक पुस्तक वितरण गर्दै हुनुहुन्थ्यो अरे परुपाजीका पुस्तकको शक्ति हेर्नुहोस् है त उहाँले पुस्तक वितरण गर्दै हुनुहुन्थ्यो र पुस्तक वितरण गर्ने क्रममा एउटा घरमा गएर उहाँले के गर्नुभयो ढोका भयो अनि प्रायः अब विदेशको ठाउँ हो सिधै घरभित्र छिर्न त दिँदैनन् अनि त्यस पछाडि त्यहाँबाट एकजना लेडी भनेको एकजना स्त्री उहाँ चाहिँ बाहिर आउनुभयो ढोका धेरै ढकढका आएपछि ढोका खोल्नुभयो र नवीन निराधा परुले परुपाजीका पुस्तकहरू यी लिनुहोस् भनेर देखाउनु भयो मतलब पुरै देखाउन नि पाउनु भएको छैन म पुस्तक दिन आएको भनेर उहाँ बोल्न लाउनु भएको छ पुस्तक समेत न ना, नहेरिकन ती स्त्रीले बोल्न लाउनु भयो कि मलाई अब कुनै पनि पुस्तक चाहिँदैन भन्नुभयो कुनै पनि चाहिँदैन अब मैले मेरो घरमा भएको त सब पुस्तक लगेर फालिदिएँ डस्टबिनमा ती सबै पुस्तक हटाइदिएँ डस्टबिनमा अथवा बाहिर कहीँ लगाएर दिएँ जसलाई जाइन्छ उनीहरूलाई दिएँ हे बाबा भने पछाडि अब उनले त पुस्तक त के राखिन् भएको पुस्तक त लगाएर फ्याँकिदिन् अथवा अरूलाई दिन बाँडिन् भने किन चाहिँ बाँड्नु भयो किन चाहिँ फ्याँकिदिनु भयो त ती पुस्तकहरू भनेर सोध्नु भयो परबुजीले अनि भन्दाखेरि मैले एउटा पुस्तक पढे पछाडि अरू सबै पुस्तक मलाई फिक्का लाग्यो एउटै पुस्तक काफी छ जस्तो लाग्यो हे बाबा खतरै रहेछ त्यो पुस्तक अनि त्यस पछाडि पर्भूजीले के गर्नुभयो एकचोटि मलाई त्यो पुस्तकको दर्शन गराउनु भन्नुभयो उहाँले मान्नु भएन तै पनि एकदमै अनुरोध गरेपछि भित्र गएर उहाँको त्यो जुन बुक ऱ्याग छ नि पुस्तक राख्ने त्यो टे ऊहरू फर्निचरहरू त्यहाँ हेरेको नभन्दै सबै खालि केही पनि पुस्तक छैन एउटा मात्रै पुस्तक छ यसो नजिक गएर हेरेको के थियो इजी जर्नी टु अदर पलान एडभाइसिल अफरूपात अन्य ग्रहको सजिलो यात्रा रे हो यो पुस्तक पढे पछाडि मलाई सब अरू सबै पुस्तक फिक्का लाग्यो अरे अनि कहाँबाट पाउनुभयो भन्दाखेरि म कतैबाट पाएको थिएँ होइन त्यो पुस्तक लिएर गरेको ओ, अनि त्यसपछि नवीना निराधा परुले देखाउनुभयो हो वाहीँ गुरुका पुस्तकहरू हुन् अनि वाहीँ गुरुका भनेसित उहाँ त आँखा ठुलो ठुलो बनाएर हेर्नुभयो अनि अरू सबै पुस्तकहरू राख्नुभयो उहाँले हो उहाँ गुरुका चाहिँ म रिकमेन्ड गर्छु भनेर त्यही भएर जुन परुपातजीका पुस्तकहरू छन् यी सामान्य पुस्तकहरू होइनन् परुपातजीका पुस्तक परुपातजीलाई यस्तो मनपर्छ कि परुपातजी आफूलाई पनि मन पर्थ्यो र अरूलाई पनि वितरण गर्नुहुन्थ्यो उहाँ चाहिँ बङ्गालमा उहाँको शरीर बङ्गालमा उहाँले जन्म लिनुभयो होइन त्यही भएर बङ्गालमा चाहिँ यो मिठाईहरू एकदम मनपर्छ कि मिठो मिठो एकदम बङ्गाली स्विट भनेर फेमस छन् होइन विश्वमा बङ्गाली स्विट भन्छ अनि एकचोटि अब यस्तै पश्चिमा देशमा अब युरोप अमेरिकातिर कहाँ हो मलाई यकिन थाहा छैन परुपातजीलाई भक्तहरूले चाहिँ पुरा बङ्गाली स्विटहरू बनाएर दिनुहन्थ्यो अरूलाई पनि वितरण गर्नुहुन्थ्यो र परुपाजीलाई चाहिँ त्यो जुन स्विट छ नि त्यो पार्टिकुलर स्विटहरू जस्तो कि जब यो अभियान सुरु भयो त्यो बेलामा परुपाजीले ती हिप्पिजहरूलाई कसरी तान्नु भएको थियो कृष्ण प्रसाद खुवाई तान्नु भएको थियो होइन भनेको रसभरी लालमोहनहरू यिनीहरू खुवाई खुवाई अनि त्यस पछाडि कृष्णको जुन प्रसाद खुवाई खुवाई उनीहरू चाहिँ त्यो चेतना शुद्धिकरण गरी गरी अनि अन्तत्वगत भक्त भएका हुन् भनेपछि परुपातजीले यस्तो स्विटहरू आफूले नि खान हुन्थ्यो अरूलाई नि वितरण गर्नुहुन्थ्यो त्यही भएर भक्तहरूले पनि परुपातजीलाई मनपर्छ यो बङ्गाली स्विट वितरण गर्नुपर्छ भनेर वितरण गर्थे र अनि रिपोर्ट प्रस्तुत गर्थे परुपात आज हामीले चाहिँ प्रोग्राम गऱ्यौँ र त्यसमा बङ्गाली स्विट वितरण गऱ्यौँ भनेर परुपातजी टाउको हल्लाउनु भयो खुसी नै हुनुभयो ठिकै अनि त्यत्तिकैमा परुपातजीसँग एकजना स्वामीजी महाराज आउनुभयो त्रिपुरवारी स्वामी भन्ने अनि उहाँ आएर भन्नुभयो परुपात हामी भर्खरै पुस्तक वितरण गरेर फर्केको भन्नुभयो ए हो परुपात झन् खुसी हुनुभयो अनि त्यस पछाडि आँखा ठुला ठुला बनाएर सोध्नुभयो के वितरण भयो रिपोर्ट भन्न भनेपछि उहाँले वा, बताउनु भयो कि स्वामीजीले परु प्ररूपातजी हामीले यतिवटा गीता वितरण गर्यो यतिवटा भागवतम वितरण गरियो अनि चैतन्य चरितामृत सेट पनि वितरण भयो परुपातजी यति ठुलो हुनुभयो यति मन्द मुस्कानले हाँस्नु भयो कि दिस इज रियल बङ्गाली स्विट रे यो, यो चाहिँ हो वास्तविक बङ्गाली स्विट अरू मिठाईहरू पनि ठिकै छन् तर यो चाहिँ रियल बङ्गाली स्विट हो खानुपर्छ परुपातजी एकदम खुसी हुनुहुन्थ्यो जब जब कोही भक्तहरूले ग्रन्थ वितरण गर्थे त्यस पछाडि परुपातजी अत्यन्त खुसी हुनुहुन्थ्यो त्यही भएर परुपातजीका पुस्तकहरूले साँच्ची नै परिवर्तन चमत्कारै गर्न सक्छन् एकपटक परुपातजीका शिष्यहरूले अथवा स्कनका कोही भक्तहरूले पुस्तक वितरण गर्नुहुन्थ्यो एउटा ठाउँमा गए पछाडि एउटा मान्छे थियो जसले चाहिँ सिढीहरू के नराम्रा नराम्रा होइन पोर्नोग्राफीदेखि लिएर फिल्मका अश्लील फिल्मका त्यस्ता सिडीहरू बनाएर बेच्ने अनि एकदमै चोकमा पनि थियो अरे अनि त्यस्ता त्यस्ता सिडीहरू फेरि मान्छे अब त्यस्तैमा बढी भिडभाड हुन्छन् जहाँ चाहिँ कलिका प्रोडक्टहरू कलिका कुराहरू बेचिन्छ त्यहाँ चाहिँ मान्छेको भिडभाड हुन्छ वास्तवमा कृष्णका भगवान्का कुराहरू बेच्ने ठाउँमा भिडभाड हुँदैन मान्छेहरू तर्किन खोज्छन् अब पोर्नोग्राफी अथवा अश्लील चलचित्रका ती सिडीहरू भिडियोहरू बेच्ने ठाउँमा एकदमै भिडभाड र जहिले पनि भक्तहरू जानुहुन्थ्यो अनि त्यो व्यक्तिलाई त्यहाँको साहुजीलाई पसलेलाई भनौँ पुस्तक लिनुहोस् भन्दा लिने थिएन तर जहिले पनि भक्तहरू गएर भनेको भने गरे पछाडि यिनीहरूले टाउको दुखाउने भए बरु एउटा लिइदिन्छु त्यसपछि भोलि आटा आउँदैनन् भनेर उसले एउटा पुस्तक लिइदिन्छ अनि लिएको केही समयपछि केही महिना पछाडि फेरि त्यो भक्त अब त्यहाँ त जान छोड्नु भयो केही महिना पछाडि जाने बेला त त्यहाँ त सिडी सिडीहरू केही पनि छैनन् सबै परुपाचीका पुस्तकहरू छन् क्या त्यहाँ त भनेको अनि कसरी परिवर्तन भयो भन्दा त तपाईँले दिनुभएको थियो नि के चाहिँ रहेछ भनेर पढेको त्यस पछाडि त यो अश्लील चलचित्रका सिडी बेच्नु त मलाई त धिक्कार लाग्यो त्यही भएर तपाईँहरूको मन्दिर खोजेर गएर यी मैले पुस्तकहरू राखेको अरे हेर्नुहोस् त एउटा पुस्तकले एक महिना दुई महिनामा त्यो पोर्नोग्राफी अश्लील चलचित्रका सिडीहरू बेच्ने पसललाई पवित्र त्यो पनि धार्मिक आध्यात्मिक ग्रन्थको बेच्ने वितरण गर्ने पुस्तकको रूपमा परिणत गर्न सक्दो रहेछ त्यही भएर हामी परुपातजीका पुस्तकहरू वितरण गर्नलाई कति पनि हेलचक्राइ गर्नु हुँदैन कति पनि आलस्य त गर्नुहुँदैन एकपटक अब यो परुपातजीका पुस्तक हेर्नुहोस् प्रचार कसरी प्रचार हुँदो रहेछ भन्दाखेरि हरेकचोटि जब मान्छेले पढ पढ्छन् नि त्यसपछि उनीहरूको चेतना बढ्दै जान्छ अश्लील चलचित्रका सिडी बेच्नेको चेतना एक महिना दुई महिनामा परिवर्तन भएर कहाँदेखि कहाँ पुगिसक्यो कस्ता कस्ता ड्रगिस्टहरू ड्रग को लत लागेका कुलतमा फँसेका व्यक्तिहरू यो परुपातजीका ग्रन्थहरूको सहाराले उनीहरू त्यो कुलतबाट उन्मुक्ति मात्र प्राप्त गरेका छैनन् कि अरू हजारौँ कुलतमा लागेकालाई बचाइरहेछन् एकजना यस्तो व्यक्ति जो चाहिँ यस्तै ड्रगहरू बेच्ने अथवा विभिन्न हत्या हिंसा गर्ने व्यक्ति एकचोटि परुपातजीका शिष्यहरू कीर्तन गर्न लागेको ठाउँमा पुग्छ अनि त्यस पछाडि पुलिसले त लखेडिरहेको थियो अनि भाग्नका लागि अब भ त्यस्तै भक्तको भेष बनाएर छिर्छ मन्दिरमा अब भक्तले जे गर्नु पर्यो त्यही गर्नु पर्यो नत्र त मन्दिरमा त दिँदैनन् बस्नलाई छ महिना पछाडि उसको हृदय यस्तो परिवर्तन हुन्छ कि गएर मन्दिरको अध्यक्षलाई त्यहाँको गुरुलाई भन्छ कि म त वास्तवमा ठुलो अपराधी हो जसलाई चाहिँ पुलिसले खोजिरहेको छ के गर्ने भन्दाखेरि गएर तिमी कुरुकै आत्मसमर्पण गर यसरी लुक्नियो मन्दिरमा आएर जब गएर उसले पुलिससँग आत्मसमर्पण गर्छ पुलिसहरू पनि चकित हुन्छन् र उसको परिवर्तन देखेर उसलाई छोडिदिन्छन् कि खासमा ल जाउ तिमी मन्दिरमै बस मानिस त्यसरी परिवर्तन गर्न सक्छ चेतना निरन्तर विकास गर्न सक्छ एक एकपटक परुपाजीका शिष्यहरूले नै अथवा कोही भक्तहरूले पुस्तक वितरण गर्दै हुनुहुन्थ्यो र पुस्तक वितरण गर्ने बेलामा तिनजना अलिकति सुटेड बुटेड मान्छेहरू सरदारहरू भन्छ नि ती सरदारहरूलाई उहाँले पुस्तक वितरण गर्नुहुन्छ गीता मात्रै थियो अरू पुस्तक थिएन तिनजना थिए अब तिनजनालाई पुस्तक वितरण त गर्नुपऱ्यो अनि उनीहरूलाई चाहिँ के भनेर पुस्तक वितरण गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् यी चाहिँ पुस्तक हुन् लैजानुस् एउटा एउटा लैजानुस् भन्दाखेरि किन एउटा एउटा ला, ला के अरे यो तिनवटा लानुपऱ्यो हामी सबै एकै ठाउँमा बस्ने एउटै लैजान्छौँ भन्दाखेरि अब उहाँले भन्नुभयो होइन यो पार्ट वान हो यो पार्ट टू पार हो यो पार्ट थ्री हो त्यही भएर तिनजनाले लानुहोस् भन्नुहुन्छ जब कि त्यो पार्ट वान पार्ट टू पार्ट थ्री थिएन एउटै पुस्तक थियो अब गीता नि पार्ट वान पार्ट टू पार्ट थ्री हुन्छ र एउटै पुस्तक त हो नि अनि त्यसपछि उनीहरूलाई हतार थियो ल त नि पैसा भयो ल पार्ट वान पार्ट टू पार्ट थ्री अनि उहाँले अरूलाई वितरण गर्दै हुनुहुन्थ्यो एकछिन पछाडि त फेरि फर्केर आउँछन् उतैतिर आफैतिर ला गएर हेरेँ एउटै रहेछ भन्ने थाहा भयो भनेर भक्तलाई के भयो ढुक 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 भयो नभन्दै आएर ए एउटा पार्ट वान पार्ट टू पार्ट थ्री भनेको त एउटै रहेछ लाउनुहोस् यो फर्काइदिन आएको भनेपछि दुइटा फर्काइदिन आएको भनेपछि त्यो भक्तले दिमाग लगाउनु भयो र भन्नुभयो कि होइन तपाईँले कस्तो तपाईँले बाहिरी कुरा मात्रै हेर्नुभयो पार्ट वान पार्ट टू पार्ट थ्री नै हो यो मैले जुन पु तिनवटा पुस्तक दिएँ नि एउटै कुरा देखिए पनि यो पार्ट वान हो यो पार्ट टू हो यो पार्ट थ्री हो भक्तले बुझाउन लाउनु भयो पहिलो सुरुमा यो पढ्नुहोस् गीता एकचोटि पढ्नुहोस् एउटा तपाईँले सन्देश पाउनुहुन्छ अनि यो पुस्तक पढेर सकेपछि राख्नुहोस् फेरि यो सेकेन्ड पुस्तक त्यही गीता नै हो फेरि पढ्नुहोस् अलि गहिरो सन्देश पाउनुहुन्छ पार्ट टू अनि त्यसपछि त्यो नि सकेपछि फेरि अर्को पढ्नुहोस् त्योभन्दा नि अझ गहिरो सन्देश पाउनुहुन्छ भनेपछि निरन्तर तपाईँको चेतना जति गहिरिँदै जान्छ त्यति यसले मिनिङ राख्दै जान्छ भनेपछि यो पार्ट वान यो पार्ट टू यो पार्ट थ्री भएन तिनीहरूलाई एकदम चित्त बुझ्यो अनि लगाएर गए अनि पढेँ अफकोर्स पछि भक्त भयो कि भनन् मलाई त्यो कुरा चाहिँ थाहा छैन तर यसरी चेतनालाई चाहिँ परुपातजीका पुस्तकहरूले निरन्तर के गर्दोरहेछ बढाउने यस्तो कार्य गर्दोरहेछ अनि यस्ता धेरै प्रसङ्गहरू छन् जहाँ चाहिँ परुपातजीका ग्रन्थहरूले चमत्कार गरेको जस्तो म एउटा उदाहरण प्रस्तुत गरौँ एकपटक एकजना ब्रह्मचारी पुस्तक वितरण गर्दै हुनुहुँदो रहेछ र गर्ने क्रममा उहाँ कहाँ छ भन्दाखेरि हरेक दिन रोडमा जानुहुँदो रहेछ विभिन्न ठाउँमा अनि गएर चाहिँ उहाँ अलिअलि झुट बोल्नुहुँदो रहेछ कि अब के छ पुस्तक वितरण गर्नलाई झुटै बोलाउँ भनेर अनि उहाँ रुनु रुनुहुँदो रहेछ बाटोमा भक्त मान्छेहरूलाई भेटेपछि प्लिज यी पुस्तक ल्याइदिनुहोस् नलिइदिएसी अनि नलिएपछि त मलाई मन्दिरको अध्यक्षले आज मन्दिरबाट निकालिदिनुहुन्छ म कहाँ बस्ने कहाँ खाने मलाई आपत्तै पर्छ मेरो लागि भने लिइदिनुहोस् भन्नुहुँदो रहेछ जब कि मन्दिरको अध्यक्षले त निकाल्नु हुन्थेन त्यति गरेपछि उनीहरू यसो पगलिँदो रहेछन् अनि लिँदो रहेछन् कि अनि लएर रहेछन् अनि यस्तैमा एकचोटि एकदमै कट्टर क्रिस्चियनकी छोरी भनेको क्रिस्चियनकी छोरी ऊ आफू पनि क्रिस्चियन धर्ममै संलग्न थिइन् त्यही बाटो हुँदै गए पछाडि ती ब्रह्मचारी फेरि रुन लाउनु भयो नाटक गर्न लाउनु भयो प्लिज लिइदिनुहोस् न दसवटा लिइदिनुहोस् भन्नुहुन्छ अनि त्यसपछि अँ मेरो बाले यस्तै यस्तै मन पार्दैनन् मलाई यो चाहिएको पनि छैन भन्दाखेरि ल ठिकै छ तपाईँका बालाई पो मन नपर्ला तपाईँले पो नपर्नु होला तपाईँले लिएर अरूलाई वितरण गरिदिनुहोस् न बाटोमा जाँदाखेरि अनि त्यसपछि अरूले त पढ्छन् भन्दाखेरि साह्रै गरेपछि उहाँले दसवटा पुस्तक ल्याइदिनु भयो नत्र त मन्दिरबाट निकालिदिन्छन् भनिएको छ अनि लएपछि अब यसो फ्रीमा वितरण गर्दै जाने बेला नौवटा वितरण हुन्छन् क्या त्यहाँ तर एउटा चाहिँ वितरण भएन अब के गर्ने त अब घरमै लानु पऱ्यो घरमा लगेर यसो टेबलमा राखेको हो उहाँले टेबलमा राख्नुभयो अनि यताउता केही अब आफ्नो काम गर्न लाउनु भयो बिर्सिनु भयो उहाँको बुवाले त अब उहाँ त कट्टर क्रिस्चियन उहाँलाई त बाइबलभन्दा अरू मनपर्ने थिएन अनि त्यो पुस्तक देखेपछि यस्तो रिसाउनु भयो कि उहाँ एउटा एपार्टमेन्टमा बस्नुहुन्थ्यो चौथो तल्लामा बस्नुहुन्थ्यो उहाँले चाहिँ त्यो झ्यालबाट यस्तो पुस्तक मेरो घरमा ल्याउने भनेर फ्याँक्दिनुहुन्छ तलपट्टि केटाकेटीहरू चाहिँ त्यो विभिन्न सलहरू त्यो लवडहरू होइन तलमाथि गरेर यो केही कुराहरू उफार्ने खेल खेलिरहेको थिएँ स संजोग बस्के पऱ्यो त्यो पुस्तक ठ्याक्कै तिनीहरूले जुन उफार्ने लबर छ रबर अनि त्यसमा परेर त्यहाँबाट ठोक्किएर माथि नै बान्स ब्याग हुन्छ क्या माथि नै ठोक्किएर माथि नै जान्छ अहिले चाहिँ चौथो फ्लाइटबाट खसेको थियो ती केटाकेटीहरूको खेल्ने कुरामा ठोकिएर तेस्रो फ्लाइटको झ्यालबाट भित्र छिर्छ अचम्मको कुरा चमत्कारै हुन्छ र तेस्रो फ्लाइटमा त्यो संजोग बस्तो दिन एकजना जुन त्यो कोठामा बस्ने मान्छे थियो त्यो व्यक्तिलाई एकदम तनाव बाह्रै छ त्यो व्यक्तिलाई एकदमै चिन्ता परेको रहेछ अनि त्यो चिन्ताबाट हे भगवान् मलाई बचाइदिनुहोस् मलाई बाटो देखाउनुहोस् भन्दै उसले एकदम प्रार्थना गरेर बसेको रहेछ अगाडि टक्क गीता खस्छ ए ल भगवान्ले त मलाई पठाइदिनु भयो भनेर गीता पढ्छ गीता पढेपछि उसलाई यस्तो राम्रो लाग्छ कि म एड्रेस खोज्दै खोज्दै मन्दिरमा जान्छ मन्दिरमा गएपछि ऊ भक्त पनि हुनुहुन्छ अनि म भक्त भए पछाडि एक दिन अब आफ्नो घरमा नि कार्यक्रम गरौँ भन्ने हुन्छ नि त्यही घरमा चाहिँ त्यही कोठामा चाहिँ ब बा, मन्दिरबाट भक्तहरू ब्रह्मचारीहरूलाई बोलाएर कार्यक्रम गर्न लाउनुहुन्छ र कार्यक्रम गर्ने बेलामा के भइदियो भन्दाखेरि अब घरका छिमेकीहरूलाई त बोलाउनु पऱ्यो तल्लो तला तल्लो तला उपल्लो तलाकालाई त बोलाउनु पर्यो अनि त्यस पछाडि कसरी तिमी यत्रो भक्त भयो भनेर सोद्धाखेरि त एउटा पुस्तक म चाहिँ पुरा यसरी प्रार्थना गरेर बसिआएको थिएँ आजभन्दा यति महिना अगाडि ठ्याक्क मेरो अगाडि खसेर त्यो पढे पछाडि भक्त भएको भन्दाखेरि त अनि त चकित पर्छन् त्यो कसरी खस्यो भन्दाखेरि यो भगवान्ले होइन मैले दिएको भन्छ त माथिल्लो मान्छेले मा मैले फ्याँकिदिएको पुस्तक हो भन्छ अनि ती बच्चाहरूले होइन हाम्रोमा ठोक्केर गएको भन्छन् नि त त्यहीँ आएका छन् अनि त्यस पछाडि त्यो केटी जसले पुस्तक दसवटा किनेकी थिइन् उनले के भन्थिन् भन्दाखेरि यो मैले किनेको थिएँ एउटा मात्र बाँकी थियो होइन अर्को दिन अरूलाई वितरण गर्छु भनेर भन्दा भन्दै त अनि त्यो बर्मचारी पनि त्यहीँ जानुभएको थियो जसले वितरण गर्नुभएको थियो त्यो मैले वितरण गरेका थिएँ हजुरलाई भन्दा भन्दै त अब के भयो अब कुरा हुँदा हुँदै उनीहरूलाई यस्तो मन पऱ्यो कि त्यहाँ चाहिँ होइन सयौँ पाँच सय छ सयभन्दा बढी भक्तहरू भएर त्यो पुस्तक एउटा पुस्तकबाट एउटा पुस्तकबाट पाँच सय छ सयजना भक्त हुँदो रहेछन् त्यही भएर हामी पुस्तक वितरण गर्नलाई हेलचक्राई आलस्यता गर्नु हुँदैन र यो महिनामा जो जोले जसरी गर्न सक्नुहुन्छ नि कसैले स्पोन्सर गर्नुहोस् होइन जसले साँच्चै नै हामी केवल सुनेर मात्र हुँदैन जसले प्रवचन सुन्नुहुन्छ तपाईँको स्पोन्सर गर्ने क्षमता छ स्पोन्सर गर्नुहोस् कुनै पनि सेन्टरमा तपाईँको नजिक जुन सेन्टर छ तपाईँ जोसँग परिचयमा हुनुहुन्छ सम्पर्कमा हुनुहुन्छ फोन गर्नु उठाउनुहोस् ल म मेरो तर्फबाट मैले धेरै सक्दिनँ एउटा मात्रै स्पोन्सर गर्छु एउटा क्षमता छ भने एउटा गर्दा के हुन्छ मैले एउटा नै सक्दिनँ आधी गीता स्पोन्सर गर्छु कसैले सय एउटा सक्नुहुन्छ भने सयवटा गर्ने किन भन्दाखेरि दिने हात कहिल्यै खाली हुँदैनन् त्यही भएर हामी यसरी चाहिँ अब यो ग्रन्थ वितरणलाई सफल बनाउन सक्छौँ र जुन हामीले यो कालचक्र भन्यौँ नि यो कालचक्र यस्तो क्रूढ छ कि घुम्दै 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 एक दिन चाहिँ हामीलाई ठ्याक्कै कालकै मुखमा पुर्याइदिन्छ एक दिन चाहिँ नरहेका बाँस नबजेका बाँसरी हुन्छ मृत्यु हरसम सब खोसिनेवाला छ त्यो खोसिनेवाला एक दिन खोसिनेवाला भनेपछि किन पहिल्यै नदिने क्या यसलाई पो बुद्धिमानी कुरा भन्छ एक दिन जबरजस्ती भयो नि खोसिन्छ तपाईँको स घर सम्पत्ति सबै तर पहिल्यै सुरुमा भगवान्को सेवामा लगाउनुहोस् त हरिबल हुन्छ यसरी चाहिँ जीवनलाई सफल बनाउन सकिन्छ र आजको समय धेरै नै भएको हुँदाखेरि हामी यति नै चर्चा गर्नेछौँ यहाँभन्दा बढी समय भएन सो कसैको केही प्रश्नहरू छन् अथवा केही जिज्ञासाहरू केही थप्न चाहनुहुन्छ अथवा फेसबुक लाइभमा केही आएका छन् भने सोध्न सक्नुहुन्छ है हरे कृष्ण हरे कृष्ण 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 हरे किश्ना, हरे गे गे हरे, अरे अरे हरे, दिया। दिया। हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे शपरूपादेखि जय केही आएका छन् छैनन् भने यति नै गरौँ हरे कृष्ण सो so, ग्रन्थ वितरणको सबैजनालाई हार्दिक शुभकामना छ हरे कृष्ण